स्वागत छ यस च्यानल सपोर्ट बाई एनसीमा। नेपाली विद्युत प्राधिकरणको विशेष तयारी क्लासमा आज चाहिँ तह 4 र 5 को महत्त्वपूर्ण नमुना प्रश्नोत्तर सेट लिएर उपस्थित भइसकेका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। प्रश्न नम्बर 1, एउटा ट्रान्सफर्मरको एसी करेन्टमा कोर लसेस के कारण हुन्छ? अप्सन ए एडी करेन्ट र हिस्टेरिसिस, बी रेसिस्टेन्स र इम्पिडेन्स, सी म्याग्नेटिक फ्लुक्स र इन्डक्टेन्स, डी भोल्टेज र करेन्ट। उत्तर चाहिँ अप्सन ए एडी करेन्ट र हिस्टेरिसिस। ट्रान्सफर्मरको कोरमा एडी करेन्ट र हिस्टेरिसिस लसको मुख्य कारण हुन् जसले ऊर्जा नष्ट गर्छ। प्रश्न नम्बर 2, नेपालको विद्युत वितरण प्रणालीको मुख्य उद्देश्य के हो? अप्सन ए विद्युत उत्पादन वृद्धि गर्नु, बी उपभोक्तासम्म स्थिर विद्युत आपूर्ति पुर्याउनु, सी ऊर्जा बचत गर्नु, डी विद्युतको दर घटाउनु। उत्तर चाहिँ अप्सन बी उपभोक्तासम्म स्थिर विद्युत आपूर्ति पुर्याउनु। विद्युत वितरण प्रणालीको मुख्य उद्देश्य उपभोक्तासम्म स्थिर र विश्वासयोग्य विद्युत आपूर्ति पुर्याउने हो। प्रश्न नम्बर 3, यदि एउटा सर्किटमा 220 भोल्ट र 5 एम्पियर करेन्ट प्रवाहित हो भने पावर कति हुन्छ? अप्सन ए 1100 डब्लु, बी 2200 डब्लु, सी 3300 डब्लु, डी 5000 डब्लु। उत्तर चाहिँ अप्सन ए 1100 डब्लु। प्रश्न नम्बर 4, नेपाली विद्युत प्राधिकरणको स्थापना कति वर्ष अगाडि भएको हो? अप्सन ए 25 वर्ष, बी 30 वर्ष, सी 40 वर्ष, डी 50 वर्ष। उत्तर चाहिँ अप्सन सी 40 वर्ष। नेपाली विद्युत प्राधिकरणको स्थापना विक्रम सम्वत 2042 भएको। प्रश्न नम्बर 5, नेपाल विद्युत प्राधिकरणको मुख्य उद्देश्य के हो? अप्सन ए विद्युतको दर घटाउनु, बी विद्युतको उत्पादन र वितरण सुधार गर्नु, सी विद्युत आयात बढाउनु, डी विद्युतको प्रयोगमा रुकावट ल्याउनु। उत्तर चाहिँ अप्सन बी विद्युतको उत्पादन र वितरण सुधार गर्नु। नेपाली विद्युत प्राधिकरणको मुख्य उद्देश्य विद्युतको उत्पादन र वितरण सुधार गरेर देशको विद्युत आपूर्ति वृद्धि गर्नु हो। प्रश्न नम्बर 6, यदि सर्किटमा 10 ओम र 15 ओमको प्रतिरोध समानान्तर जडान गरिएको छ भने कुल प्रतिरोध कति हुन्छ? अप्सन ए 10 ओम, बी 5 ओम, सी 7.5 ओम, डी 12 ओम। उत्तर चाहिँ अप्सन बी 5 ओम। प्रश्न नम्बर 7, ट्रान्सफर्मरको इफिसियन्सीको मुख्य निर्धारण गर्ने तत्त्व के हो? अप्सन ए इनपुट पावर, बी आउटपुट पावर, सी लसेस, डी भोल्टेज। उत्तर चाहिँ अप्सन सी लसेस। ट्रान्सफर्मरको इफिसियन्सी मुख्यतया लसेस, आइरन लसेस, कपर लसेस आदिमा निर्भर हुन्छ। प्रश्न नम्बर 8, 3 चरणीय ट्रान्सफर्मरमा हरेक चरणमा भोल्टेज कति हुन्छ यदि लाइन भोल्टेज 440 भोल्ट हो? अप्सन ए 220 भोल्ट, बी 380 भोल्ट, सी 440 भोल्ट, डी 254 भोल्ट। उत्तर चाहिँ अप्सन ए 220 भोल्ट। प्रश्न नम्बर 9, यदि 5 किलोग्राम वस्तु 10 मिटर माथि उठाइन्छ भने ऊर्जाको परिवर्तन कति हुन्छ? अप्सन ए 50 जोल, बी 100 जोल, सी 150 जोल, डी 200 जोल। उत्तर चाहिँ अप्सन बी 100 जोल। प्रश्न नम्बर 10, नेपाली विद्युत प्राधिकरणको उत्पादन क्षमता कति हो? अप्सन ए 1000 मेगावाट, बी 1500 मेगावाट, सी 2000 मेगावाट, डी 2200 मेगावाट। उत्तर चाहिँ अप्सन डी 2200 मेगावाट। प्रश्न नम्बर 11, नेपालको विद्युत आपूर्ति प्रणालीको मुख्य चुनौती के हो? अप्सन ए उत्पादनको कमी, बी वितरणको असमानता, सी जनसङ्ख्या वृद्धि, डी किम्मत वृद्धि।
उत्तर चाहिँ अप्सन बी वितरणको असमानता। नेपालमा विद्युत आपूर्ति प्रणालीको मुख्य चुनौती वितरणको असमानता हो, जहाँ ग्रामीण र नगर क्षेत्र बीचमा भिन्नता पाइन्छ। प्रश्न नम्बर 12, एक मोटरको इफिसियन्सी 50% हो भन्ने 1000 वाट इनपुटमा यसको आउटपुट पावर कति हुन्छ? अप्सन ए 850 वाट, बी 900 वाट, सी 1000 वाट, डी 1200 वाट। उत्तर चाहिँ अप्सन ए 850 वाट। प्रश्न नम्बर 13, ट्रान्सफर्मरको इफिसियन्सी निर्धारण गर्ने मुख्य तत्त्व के हो? अप्सन ए इनपुट पावर, बी आउटपुट पावर, सी कोर लसेस, डी कोपर लसेस। उत्तर चाहिँ अप्सन बी आउटपुट पावर। ट्रान्सफर्मरको इफिसियन्सी आउटपुट पावर र इनपुट पावरको अनुपातमा आधारित हुन्छ। प्रश्न नम्बर 14, माथिल्लो तमाकोसी जलविद्युत आयोजना नेपालको कति मेगावाटको आयोजना हो? अप्सन ए 100 मेगावाट, बी 456 मेगावाट, सी 300 मेगावाट, डी 150 मेगावाट। उत्तर चाहिँ अप्सन बी 456 मेगावाट। माथिल्लो तमाकोसी जलविद्युत आयोजना नेपालकै ठुलो जलविद्युत आयोजना हो, जसको क्षमता 456 मेगावाट छन्। प्रश्न नम्बर 15, पावर फ्याक्टर के हो? अप्सन ए करेन्ट भोल्टेज, बी कोसाइन अफ फेज एङ्गल, सी रेसियो अफ एक्टिभ पावर टु टोटल पावर, सी रिएक्टिभ पावर एपरेन्ट पावर। उत्तर चाहिँ अप्सन बी कोसाइन अफ फेज एङ्गल्स। पावर फ्याक्टर भनेको फेज एङ्गलको कोसाइन हो, जुन सर्किटको वास्तविक र मात्रात्मक ऊर्जा प्रयोगको माप हो। प्रश्न नम्बर 16, इलेक्ट्रिकल मोटरको इफिसियन्सी बढाउनको लागि कुन तत्त्वको प्रयोग गरिन्छ? अप्सन ए अल्मुनियमका तार, बी कफरका तार, सी कोरमा सिलिकन स्टिल, डी सबैको मिश्रण। उत्तर चाहिँ अप्सन डी सबैको मिश्रण। मोटरको इफिसियन्सी बढाउन कपर, तार, सिलिकन स्टिल, कोर र अल्मुनियमको प्रयोग गरिन्छ। प्रश्न नम्बर 17, नेपालको कुनै क्षेत्रलाई विद्युत वितरणको दृष्टिकोणबाट ब्ल्याकआउट भनिन्छ भने त्यहाँ के को अभाव हुन्छ? अप्सन ए जनशक्ति, बी विद्युत आपूर्ति, सी जलस्रोत, डी ट्रान्सफर्मर। उत्तर चाहिँ अप्सन बी विद्युत आपूर्ति। ब्ल्याकआउट भनेको विद्युत आपूर्ति छैन भन्ने अर्थमा प्रयोग गरिन्छ। प्रश्न नम्बर 18, ओहमको नियम के हो? अप्सन ए बी इक्वल टू आई इंटू आर, बी पी इक्वल टू आई इंटू वी, सी भी इक्वल टू आई इंटू आर प्लस आर एक्स, डी आई इक्वल टू बी बाई आर। उत्तर चाहिँ अप्सन ए बी इक्वल टू आई इंटू आर। ओहमको नियम अनुसार भोल्टेज, करेन्ट र प्रतिरोधका बीचको सम्बन्ध व्यक्त गर्दछन्। प्रश्न नम्बर 19, एउटा सर्किटमा 12 भोल्टेज र 4 ओम प्रतिरोध छ भन्ने करेन्ट कति हुन्छ? अप्सन ए 1 एम्पियर, बी 2 एम्पियर, सी 3 एम्पियर, डी 4 एम्पियर। उत्तर चाहिँ अप्सन बी 2 एम्पियर। प्रश्न नम्बर 20, एउटा मोटरको इफिसियन्सी 85 हो भन्ने 1500 वाट इनपुटमा आउटपुट पावर कति हुनेछ? अप्सन ए 1275 वाट, बी 1300 वाट, सी 1350 वाट, डी 1200 वाट। उत्तर चाहिँ अप्सन ए 1275 वाट। प्रश्न नम्बर 21, ट्रान्सफर्मरको कार्य सिद्धान्त के हो? अप्सन ए विद्युतको स्थिरता, बी फेडर्सको नियम, सी पास्कलको सिद्धान्त, डी न्युटनको गति। उत्तर चाहिँ अप्सन बी फेडेसको नियम। ट्रान्सफर्मरको कार्य सिद्धान्त फेडेसको इन्डक्सन नियममा आधारित छन्। प्रश्न नम्बर 22, नेपालको सबैभन्दा ठुलो जलविद्युत आयोजना कुन हो? अप्सन ए त्रिशुली 3A, बी माथिल्लो तमाकोसी, सी भोटेकोसी, डी कुडे जलविद्युत आयोजना।
उत्तर चाहिँ अप्सन बी माथिल्लो तमाकोसी नेपालको सबैभन्दा ठुलो जलविद्युत आयोजना हो। प्रश्न नम्बर 23 सर्किटमा 250 भोल्ट र 5 एम्पियर करेन्ट प्रवाहित हुँदा कुल पावर कति हुन्छ? अप्सन ए 100 वाट, बी 125 वाट, सी 250 वाट, डी 300 वाट। उत्तर चाहिँ अप्सन बी 125 वाट। प्रश्न नम्बर 24 नेपालको विद्युत उत्पादनको प्रमुख स्रोत के हो? अप्सन ए कोइला पावर, बी जलविद्युत, सी पवन ऊर्जा, डी सौर्य ऊर्जा। उत्तर चाहिँ अप्सन बी जलविद्युत नेपालको प्रमुख विद्युत उत्पादन स्रोत हो। प्रश्न नम्बर 25 ट्रान्सफर्मरको भोल्टेज रेसियो V1 V2 र क्वाइल टर्न्स रेसियो N1 N2 को सम्बन्ध के हो? अप्सन ए V1 V2 = N1 N2, बी V1 V2 = N2 N1, सी V1 V2 = N1 × N2, डी V1 V2 = N1 + N2। उत्तर चाहिँ अप्सन ए V1/V2 = N1/N2। ट्रान्सफर्मरको भोल्टेज अनुपात क्वाइलको वाइन्डिङहरूको सङ्ख्या अनुपातसँग समान हुन्छ।